ओके सो मोनो हाइब्रिड क्रस र डाइब्रिड क्रस में हामीले के बुझ्यौं त भन्दाखेरि जो करेक्टरहरु चाहिँ के हुन्छ इनहेरिट हुन्छ कुन रेशियोमा हुन्छ त फेनोटाइप छ भने 3:1 जीनोटाइप हो भने 1:2:1 र त्यसमा पनि मोनो हाइब्रिड क्रसको एउटा मात्र करेक्टर 3:1 छ अनि डाइब्रिड क्रसमा जो प्याटर्न छ इन्डिपेन्डेन्ट एसोर्टमेन्ट भएर चाहिँ के हुन्छ नेक्स्ट जेनेरेसनमा चाहिँ देखिन्छ होइन इन्डिपेन्डेन्ट एसोर्टमेन्ट भएर नन प्यारेन्टल कम्बिनेसन पनि चाहिँ आउँछ अब यहाँनिर कुरो के आउँछ भने मेन्डलले के भनेको छ त प्यारेन्टल क्यारेक्टर प्यारेन्टल क्यारेक्टर जो छ प्यारेन्टल क्यारेक्टरको चाहिँ नेक्स्ट जेनेरेसन एफ टू जेनेरेसनमा देखिनु पर्ने के हो 3:1 3 डोमिनेन्ट क्यारेक्टर 1 रेसेसिभ क्यारेक्टर है यो कुरा पहिला चाहिँ याद राखौँ अब आज चाहिँ के छ भने चाहिँ सबै ठाउँमा मेन्डलले जुन मेन्डलको जुन ल छ त्यो ल चाहिँ एप्लिकेबल छ कि छैन र त्यो हिसाबबाट यहाँ तिनवटा कुरा छ एउटा इन्कम्प्लिट डोमिनेन्स इन्कम्प्लिट इन्कम्प्लिट डोमिनेन्स त इन्कम्प्लिट डोमिनेन्समा के हुन्छ त डोमिनेन्स कम्प्लिट डोमिनेन्स भएको भए के हुन्थ्यो त्यो एफ टू जेनेरेसन भनेको 3:1 हुन्थ्यो यानि कि डोमिनेन्ट जो क्यारेक्टर छ त्यो लगभग 3 पार्ट हुन्थ्यो भने 1 पार्ट चाहिँ के हुन्थ्यो रिसिभ क्यारेक्टरको हुन्थ्यो अब यहाँ कुरो डोमिनेन्स त डोमिनेन्स नै आयो तर कुरो के आयो भने इन्कम्प्लिटको कुरो आयो इन्कम्प्लिटमा के हुनु के होला त अब डोमिनेन्स त छ तर कम्प्लिट छैन है यसको मतलब यहाँ के हुन्छ त भन्दा टू एलिलिज अफ अ जिन हेर्नुहोस् अफ अ जिन यहाँनिर हामी जो जिन भन्दैछौँ यसलाई मेन्डलको बेला जिन थाहा नभएर जिनको चाहिँ खासै डेभलपमेन्ट भएको थिएन होइन जिन त्यति बेला जिन हुन्छ भन्ने कुरा पत्ता लागेको थिएन त्यही भएर त्यति बेला मेन्डलले भनेको कि त्यो जिनलाई ट्रेड भनेको है जिनलाई सरी ट्रेड भनेको अफ अ ट्रेड भनेको थियो नि हामीले कन्ट्रास्टिङ क्यारेक्टर अफ अ ट्रेड भनेको थियो नि अब यहाँ हेर्नुहोस् भाषा कसरी चेन्ज हुन्छ टु एलिलिज भन्दाखेरि हामी के बुझ्नु पऱ्यो कन्ट्रास्टिङ क्यारेक्टर अफ अ ट्रेड मेन्डलमा हामी यो लेख्छौँ टु कन्ट्रास्टिङ क्यारेक्टर भन्छ टु कन्ट्रास्टिङ क्यारेक्टर है मेन्डलको कुरा गर्दाखेरि यहाँ अफ अ जिन भन्दैछौँ नि कन्ट्रास्टिङ क्यारेक्टर सो मेन्डलले त्यति बेला भन्न खोजेको टु कन्ट्रास्टिङ क्यारेक्टर भनेको टु एलिलिज नै भन्न खोजेको थियो एलिलिज भनेको के हो अल्टरनेटिभ फर्म अफ अ जिन होइन अल्टरनेटिभ फर्म हो त्यसकै के हो त अर्को रूप हो जसकै अफ अ ट्रेड या जिन हाइट हाइट जे भए पनि त्यसले हाइट दिने हो एउटा जिन हो एउटा ट्रेड हो बट इट्स अल्टरनेटिभ फर्म टल एउटा छ डाफ एउटा छ क्लियर सो यहाँनिर के छ भन्दाखेरि इन्कम्प्लिट जो डोमिनेन्स हामी कुरा गर्दैछौँ यसमा के हुन्छ भने जो चाहिँ एलिलिज हुन्छ टु एलिलिज मध्ये के हुन्छ त दुइटै एलिलिजको पार्सियल डोमिनेन्स हुन्छ त यहाँनिर हामी के बुझ्न सक्छौँ भने द टु एलिलिज अफ जिन मे ह्याभिङ अ पार्सियल अर इन्कम्प्लिट डोमिनेन्स सो द्याट इन अ हेटरोजाइगस कन्डिसन एन इन्टरमिडिएट इफेक्ट इज एक्सप्रेस्ड
हेर्नुहोस् F1 जेनेरेसनमा इन्टरमिडिएट हुन्छ, दुइटाको करेक्टरै देखिँदैन, कुनै तेस्रो करेक्टर आउँछ है। त्यसकारण टु एलिलिज अफ ए जिन मे हेभिङ पार्सियल अर इनकम्प्लिट डोमिनेन्स। एउटा जस्तो टल थियो, अर्को डप थियो, मेन्डलको यो मोनोहाइब्रिड क्रसमा जाउँ। यहाँनिर हामीले के देखाएको थियौँ भने यो दुइटामा मध्ये कुनै एउटाको करेक्टर देखिएको थियो, तर अब यहाँ इन्कम्प्लिट डोमिनेन्स, यसको पनि आधा डोमिनेन्स, यसको पनि आधा डोमिनेन्स छ भने त के होला? यहाँ कुनै एउटाको करेक्टर देखिँदैन एफ1मा चाहिँ, होइन एफ1मा देखिँदैन, यी दुइटैको करेक्टर देखिँदैन, किन यसको पनि आधा देखिन्छ यसको पनि आधा। त्यो भएर त्यो मिल्दाखेरि कुनै तेस्रो करेक्टर यहाँ देखा पर्छ, त्यस कारणले यसलाई हामी के भन्न सक्छौँ त, द टु एलिलिज अफ ए जिन मे ह्याभिङ पार्सियल अर इनकम्प्लिट डोमिनेन्स, सो द्याट इन अ हेट्रोजाइगस कन्डिसन एन्ड इन्टरमिडिएट इफेक्ट इज एक्सप्रेस, दिस इज कल्ड इनकम्प्लिट डोमिनेन्स अर पार्सियल डोमिनेन्स। दिस इज अब्जर्भ बाई कोरेन्स इन 4 o'clock क्लास मिराबिलिस जाल्पा। यो मिराबिलिस जाल्पामा त्यो खालको फेनोमेनन चाहिँ देखिन्छ। अब यो मिराबिलिस जाल्पामा कस्तो खालको देखिँदो रहेछ त भन्दाखेरि, हामी यहाँनिर एउटा के हेर्छौँ भने एउटा रेड फ्लावर छ, अर्को वाइट फ्लावर छ है। यो रेड प्यारेन्ट्स हो, अर्को वाइट प्यारेन्ट्स। यो दुइटा यदि क्रस गर्ने हो भने ग्यामेट, ग्यामेट एन्ड यो मेन्डलको लज अनुसार यो कस्तो हुनु पर्थ्यो दुर्गा? मेन्डलको लज अनुसार यो कस्तो हुनु पर्थ्यो अब यहाँनिर चाहिँ? प्रवीण, प्रेक्षा, रेड हुनु पर्छ, रेड या वाइट हुनु पर्थ्यो होइन? अब यहाँ हामी डोमिनेन्ट आर गरेका छौँ भने यो रेड हुनु पर्थ्यो, तर यहाँ के भन्छ, यो यो F1 जेनेरेसनमा अल आर पिङ्क। यदि रेड र वाइट हामीले क्रस गऱ्यौँ भने त्यो के हुन्छ? पिङ्क हुन्छ, अल आर पिङ्क, F1 प्रोजेनी पिङ्क। अब F1लाई हामीले फेरि F2मा लैजाउँ, F1 प्यारेन्ट्स, F1 ग्यामेट्स है, F1 प्यारेन्ट्स, F1 ग्यामेट्स, देन वाट ह्यापन्स? यहाँ के भयो त? अब रेड भयो, यहाँ रेड, पिङ्क, पिङ्क एन्ड देन वाइट। ल हेर्नुहोस्, जहाँ हेट्रोजाइगस छ त्यहाँ नयाँ करेक्टर, जहाँ हेट्रोजाइगसमा कसैले कसैलाई डोमिनेन्स गर्न सक्छ, दुइटै इक्वली एक्सप्रेस भएर नयाँ करेक्टर दिन्छन्। त्यस कारणले यो के छ त भन्दा, योलाई के भन्छ हामी? इनकम्प्लिट डोमिनेन्स। त्यही भएर यहाँ फेनोटाइपिक रेसियो पनि के छ, यहाँ फेनोटाइपिक रेसियो पनि 1:2:1 हुन्छ, जेनोटाइपिक रेसियो पनि के हुन्छ, 1:2:1 हुन्छ। त यो के हो त हाम्रो अब, इज अबाउट द इनकम्प्लिट डोमिनेन्स।